नेपालको संविधानको पहिलो वाक्यमै लेखिएको छ, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ। तर एकछिन सोचौं त, के हाम्रो दैनिक जीवनमा, हाम्रो अनुभवमा यो कुरा साँच्चै लागू हुन्छ त? आज हामी यही विषयको गहिराईमा पुग्नेछौं। नेपालको यो उल्टो गणतन्त्रको कथा, जहाँ सेवक नै मालिक बनेका छन्। हेर्नुस् त, किताबमा लेखिएको कुरा कति राम्रो छ। नागरिक अर्थात् हामी मालिक हौं, अनि राजनीतिज्ञ जसलाई हामीले चुनेर पठाउँछौं उनीहरू सेवक। तर यथार्थ ठ्याक्कै यसको उल्टो। आज नागरिक सेवक जस्ता भएका छन् र राजनीतिज्ञ मालिक। लोकतन्त्रको जुन सिँढी हुनुपर्ने हो त्यो पुरै उल्टिएको छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, आखिर यस्तो हुन कसरी पुग्यो? जनताको शासन भनिएको व्यवस्था कसरी नेताको शासनमा बदलियो? आउनुहोस् यसको जवाफ खोज्ने कोसिस गरौं। ल, अब हाम्रो विश्लेषणको पहिलो खण्डमा जाउँ, र यो खण्ड आफैमा एउटा रहस्य जस्तो छ। सेवक कसरी सिंह बने? अझ भनौं, बेरोजगार करोडपति राजनीतिज्ञको रहस्य। यो एउटा भनाइले नै सायद सबै कुरा प्रष्ट पार्छ। राजनीतिज्ञको न व्यापार छ न केही, तैपनि उनीहरूको जीवनशैली शेर जस्तै छ। यो कसरी सम्भव छ? कुनै जादु हो र? यो तालिकाले त्यो विरोधाभासलाई छर्लङ्ग पार्छ। एकातिर हेर्नुस्, कागजमा उनीहरूको तलब यति सामान्य छ कि सायद घर चलाउन पनि मुस्किल पर्छ होला। तर अर्कोतिर वास्तविकतामा के देखिन्छ? करोडौंका महल, महँगा गाडीहरूको लस्कर। यो बीचको खाडल आखिर कहाँबाट पुरिन्छ त? हो, सबैको मनमा यही प्रश्न आउँछ। यदि कुनै देखिने व्यापार वा व्यवसाय नै छैन भने यो अथाह पैसा आखिर आउँछ कहाँबाट? यसलाई एउटा अदृश्य व्यापार भन्न मिल्छ, जसका मुख्य 3वटा स्रोत छन्। पहिलो, नीतिगत भ्रष्टाचार, मतलब पैसाको लागि देशको कानून नै बेचबिखन हुन्छ। दोस्रो, दलाल प्रणाली, जहाँ हरेक सरकारी काम ठेक्कापट्टादेखि सरुवा बढुवासम्ममा कमिसनको खेल हुन्छ। र तेस्रो, सबैभन्दा डरलाग्दो, स्रोतको दोहन, जहाँ देशको नदी, जंगल, खानी बेचेर व्यक्तिगत सम्पत्ति जोडिन्छ। अनि यो सबै धनको मूल्य कसले चुकाउँछ त? हामी, तपाईँ, आम नागरिकले। एउटा सानो उदाहरण हेरौं न। एउटा मोटरसाइकल किन्दा एक नागरिकले कति कर तिर्छ होला? अनुमान लगाउनुस् त। 240%। हो, तपाईले ठिक सुन्नुभयो, 240%। भनेपछि एउटा मोटरसाइकल आफूलाई किन्दा अरू 2वटा चाहिँ सरकारलाई किनिदिए जस्तै भयो। जब बिना मेहनतको, हिसाब किताब नभएको पैसा आउँछ, यसले एक किसिमको सामन्ती मानसिकता जन्माउँछ। उनीहरूका लागि देशको ढुकुटी भनेको जनताको नासो होइन, आफ्नै निजी सम्पत्ति जस्तो हो, जसलाई जति बेला जसरी खर्च गरे पनि हुन्छ। जनताप्रति कुनै जवाबदेहिता नै महसुस हुँदैन। ल, अब कथाको अर्को पाटो हेरौं, जुन उत्तिकै महत्त्वपूर्ण छ। सेवक त सिंह बने, तर मालिक अर्थात् हामी कसरी भेडा बन्यौं? यो हामी मतदाताको त्रासदी हो। यसलाई मासुभात सिन्ड्रोम पनि भनिन्छ। यो कुनै संयोग होइन, यो गरिबीलाई हतियार बनाएर प्रयोग गर्ने एउटा रणनीति हो। चुनावको बेला एक छाक मासुभात वा सानोतिनो लोभ देखाएर 5 वर्षको लागि देशको भविष्य नै किनबेच हुन्छ। यसको पछाडिको क्रूर सत्य के हो भने, जबसम्म जनता गरिब रहन्छन्, उनीहरूको भोट सस्तोमा किन्न सजिलो हुन्छ। अनि आम मानिसको मनमा के छ त? यो एउटा पुरानो तर एकदमै सान्दर्भिक नेपाली उखानले सबै बताउँछ। जुन जोगी आए पनि कानै चिरेको। मतलब जो आए पनि, जुन पार्टी आए पनि सबै उस्तै हुन्, सबै भ्रष्ट छन्। यही सोचले गर्दा व्यवस्थाप्रति नै एउटा गहिरो निराशा छाएको छ। र यो निराशाले सिकेको लाचारी भन्ने अवस्था सृजना गर्छ, जहाँ मानिसहरूलाई लाग्न थाल्छ कि केही गरे पनि केही हुँदैन, अनि देशमा केही गर्न सक्ने, परिवर्तन ल्याउन सक्ने सक्षम युवाहरू यो प्रणालीसँग लड्नुभन्दा देशै छोडेर जान ठिक ठान्छन्, जसलाई हामी ब्रेन ड्रेन भन्छौं। यसले देशलाई झनै खोक्रो बनाउँदैछ। यो अवस्थालाई कायम राख्न विभिन्न हत्कण्डा अपनाइन्छ। कहिले जात र धर्मको नाममा फुटाउ र शासन घरको नीति, कहिले सरकारी काममा यति धेरै झन्झट कि मान्छे दिक्क भएरै थाकोस्, अनि झोले कार्यकर्ताहरूको संस्कृति, जसले विरोधको आवाजलाई दबाउने काम गर्छ। यी सबैले आम मानिसलाई यति थपाउँछ कि उनीहरूमा विरोध गर्ने ऊर्जा नै बाँकी रहँदैन। तर प्रश्न यो हो, के यो सधैँ यस्तै रहन्छ त? हाम्रो विश्लेषणको अन्तिम खण्ड यही हो, आउँदै गरेको निर्णायक मोड। किनकि यो एक टिक्न नसक्ने भ्रम हो।
र यहीँनिर राजनीतिज्ञहरूले एउटा ठूलो भूल गरिरहेका छन् जस्तो देखिन्छ। उनीहरूले जनताको यो मौनतालाई, यो चुप्पीलाई आफ्नो स्वीकृतिको रूपमा लिइरहेका छन्। तर याद राखौं, मौनता सधैँ सहमतिको संकेत हुँदैन। कहिलेकाहीँ यो आधी आउनु अघिको सन्नाटा पनि हुन सक्छ। यो भनाइले नै सम्पूर्ण शक्ति सन्तुलनको सार बताउँछ। भेडाले आफूलाई शिकार मानुन्जेल मात्र शेर सिंह हो। यो पुरै शक्ति संरचना, यो मालिक र सेवकको उल्टो खेल एउटा मनोवैज्ञानिक भ्रम मात्रै हो, जुन कुनै पनि बेला टुट्न सक्छ। त्यसो भए अन्त्यमा यो एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ, के हुन्छ जब भेडा मानिएका आम नागरिकले आफू शिकार होइन, साँच्चैको मालिक हो भनेर सम्झन्छन्?